स्वागत छ साथीहरु नेपाली ज्ञान च्यानलमा म सुनिल। आजको श्रृंखलामा मैले तपाईहरुलाई जो साथीहरुले नेपाल विद्युत प्राधिकरणको जुन अनलाइन मिटर रिडिङको अकाउन्ट बनाउनु भएको छ उहाँहरुले स्पेशली तपाईहरुले आफ्नो अकाउन्टको पासवर्ड बिर्सिनु भएको छ भने कसरी रिकभर गर्ने त्यो पासवर्डलाई भन्ने बारे आजको यो श्रृंखला रहेको छ। सो आजको श्रृंखलालाई म सुरु गर्छु। त्यसभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अझसम्म कृपया च्यानललाई सब्स्क्राइब गर्नुस् र बेल नोटिफिकेसनको अप्सनमा अलको अप्सन चाहिँ अवश्य छान्नुस्, किनकि टेक्निकल सम्बन्धी हाम्रो भिडियोको नोटिफिकेसन, हाम्रो भिडियोको सूचना तपाई सामु आओस् भन्ने म चाहन्छु। र यो भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नु होला, किनकि भिडियो जानकारीमूलक छ। भिडियो मन परेमा लाइक अवश्य गर्नु होला हेर्दा हेर्दै, र साथीहरुसँग शेयर गर्नु होला जसलाई यो भिडियो आवश्यक छ। सो साथीहरु, लाग्छौं आजको यो श्रृंखलातर्फ। यहाँनिर तपाईलाई स्पेशल्ली अनलाइन विद्युत मिटर रिडिङको जुन अकाउन्ट खोल्नु भएको छ तपाईले, त्यसको पासवर्ड रिसेट गर्दाखेरि, रिकभर गर्दाखेरि यहाँनिर तपाईलाई एससीएन नम्बर र कन्ज्युमर आईडी हुनुपर्ने छ, जुन आफ्नो खातामा आफ्नो अकाउन्टमा युज गर्नुभएको छ। यो बिना चाहिँ पासवर्ड रिकभर हुन गाह्रो छ। सो लाग्छौं आजको यो विषयवस्तुतर्फ। साथीहरु, यहाँनिर नझुकिनु होला, मोबाइल र कम्प्युटरको जुन लेआउट छ सेम रहेको छ यहाँनिर वेबसाइटको। सो तपाईले मोबाइलबाट गर्दै हुनुहुन्छ अथवा कम्प्युटरबाट गर्दै हुनुहुन्छ एउटै देखिन्छ। सो यहाँनिर झुक्किनु पर्ने आवश्यक छैन। सो लाग्छ म यहाँनिर मैले कम्प्युटरबाट सिकाउँछु, तपाईहरुलाई अलिकति सजिलो हुन्छ, तपाईहरुलाई पनि हेर्न अलिकति सजिलो हुन्छ। सो लाग्छ म कम्प्युटरको स्क्रिनतर्फ। सर्वप्रथम आफ्नो मोबाइलको ब्राउजर अथवा कम्प्युटरको ब्राउजरमा जानुस्। त्यहाँ गइसकेपछि टाइप गर्नुपर्ने हुन्छ consumer.nea.org.np टाइप गर्नु होला। टाइप गरिसकेपछि तपाईलाई नेपाल विद्युत प्राधिकरणको जुन पेज हुन्छ त्यहाँनिर रेफर गर्छ र यहाँनिर तपाईले फरगट पासवर्डमा जानु होला यहाँनिर, किनकि हामीले यहाँ पासवर्ड बिर्सेका छौं। सो यो फरगट पासवर्ड भन्ने सेक्सनमा जानु होला, यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि ओके गरिदिनुस्। यहाँनिर तपाईको सामु तपाईको सम्पूर्ण डेटा माग्छ है। यहाँनिर ध्यान दिनु होला, मोबाइल नम्बर जुन तपाईले अकाउन्ट क्रिएट गर्दाखेरि राख्नु भएको थियो त्यही राख्नु पर्ने छ। सो यहाँनिर म मोबाइल नम्बर राख्छु अनि त्यसपछि यो शाखा कहाँको हो त विद्युत प्राधिकरण जुन भुक्तानी गर्नुपर्ने अथवा तपाईले दर्ता गर्नुभएको शाखा कहाँको हो त्यो शाखा यहाँनिर छान्नु पर्ने छ। अनि त्यसपछि कन्ज्युमर आईडी रहेको छ जुन कन्ज्युमर आईडी, त्यो कन्ज्युमर तपाईको ग्राहक संख्या जुन रहेको छ त्यो चाहिँ यहाँनिर राख्नु पर्ने छ। यहाँनिर ध्यान दिनु होला, तपाईले आफ्नो अकाउन्ट क्रिएट गर्दाखेरि कुन कन्ज्युमर आईडी र कन्ज्युमर नम्बर राख्नु भएको थियो त्यो चाहिँ यहाँनिर राख्नु पर्ने छ, अरु राख्नु हुँदैन। सो फेरि यहाँनिर आफ्नो कन्ज्युमर नम्बर राख्नु पर्ने छ। कन्ज्युमर नम्बर राखिसकेपछि अब चाहिँ नयाँ पासवर्ड यहाँनिर जेनेरेट गर्नुपर्ने छ है त। नयाँ पासवर्ड राख्नुस्। पासवर्डको मोडेल चाहिँ यस्तो हुनुपर्ने छ है, यहाँनिर हेर्नुस्। यहाँनिर कम्तीमा पनि एउटा अपर केस, एउटा लोअर केस, एउटा नम्बर र एउटा स्पेशल क्यारेक्टर हुनुपर्ने छ। यिनीहरुको मिक्सिङबाट, यिनीहरुको सम्मिश्रणबाट तपाईले कम्तीमा पनि 7 वटा अक्षरको पासवर्ड बनाउनु पर्नेछ। 7 वटा भन्दा माथि जतिवटा अक्षरको बनाए पनि हुन्छ र यति गरिसकेपछि तपाईले यहाँनिर सबमिट गर्नुपर्ने छ। सबमिट गरिसकेपछि तपाईको पासवर्ड भइहाल्छ। लगइन गरेर ट्राई गर्न सक्नुहुन्छ र यहाँनिर ध्यान दिनु होला, कुनै पनि समस्या आएमा यदि यहाँबाट पनि तपाईको प्रब्लम सल्भ भएन भने तपाईले डाइरेक्ट तपाईको विद्युत प्राधिकरणको त्यो शाखामा तपाईले फोन गरेर, कल गरेर त्यहाँनिर तपाईले यो कुरालाई सल्भ गर्नुपर्ने हुन्छ। यसको अल्टर कुरा हो, यो वैकल्पिकको रूपमा चाहिँ तपाईले फोन गर्नुपर्ने छ तपाईको विद्युत शाखामा। सो यसरी पासवर्ड रिसेट गर्न सकिन्छ। साथीहरु, कस्तो लाग्यो यो श्रृंखला? मलाई आशा छ तपाईलाई हेल्पफुल लाग्यो, सहयोगी लाग्यो। सो भिडियो मन परेको छ भने कृपया लाइक चाहिँ अवश्य गर्नु होला, कन्जुसाई नगरेर, र केही भन्नु छ भने कमेन्ट बक्समा पनि छोड्नु होला, किनकि तपाईहरुको फिडब्याक मेरो लागि एकदम अपरिहार्य छ। मेरो मोटिभेसनको लागि भए पनि तपाईले आफ्नो फिडब्याक अथवा लाइक गर्न नबिर्सिनु होला र च्यानल सब्स्क्राइब गर्नुभएको छैन अझसम्म भिडियो हेर्दै हुनुहुन्छ भने कृपया च्यानल चाहिँ सब्स्क्राइब गर्नु होला र साथीहरुसँग पनि शेयर गर्नु होला सक्नुहुन्छ भने सो यति भन्दै आजको श्रृंखलाबाट म छुट्टिन्छु। भेटौँला यस्तै नयाँ नयाँ टेक टिप्सका साथ अर्को श्रृंखलामा। नमस्ते।